उनीहुन् तेक्वान्दोका प्रशिक्षक कोन योङ दाल। 21 वर्ष अघि नेपाल छिरेका यी कोरियाली नागरिक योङ दालले नेपालको तेक्वान्दोलाई नजिकबाट नियालिरहेका छन्। उनको अनुभवमा अन्तर्राष्ट्रिय स्तरका इभेन्टहरूमा तेक्वान्दो मात्र एउटा यस्तो खेल हो जसले नेपाललाई सबैभन्दा बढी पदक दिलाएको छ। तर पछिल्लो समय अन्तर्राष्ट्रिय इभेन्टहरूमा नेपाली खेलाडीहरूले उच्च स्तरको प्रदर्शन गर्न नसक्दा तेक्वान्दोले परिणाममुखी सफलता हात पार्न नसकिरहेको उनको भनाइ छ। कारण अहिले तेक्वान्दोका नयाँ नयाँ टेक्निकहरूमा अन्य राष्ट्रका खेलाडीहरू अभ्यस्त भइसकेका छन्, तर नेपाली खेलाडीको खेल्ने शैली भने पुरानै छ। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताका लागि खेलाडीहरूले कम समयको तयारी गर्ने अवसर पाउनु, वैदेशिक प्रशिक्षण नपाउनु र खेलाडीहरूमा अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव कम हुनुले नेपाली तेक्वान्दोको स्तर खस्कदै गएको उनको भनाइ छ। जति अनुभव इन्टरनेसनल खेलको अनुभव हुन्छ अनि उनीहरू खेल पनि एकदम हलुका पनि हुन्छ, एकदम राम्रो खेल्नु सक्छ। यही ट्रेनिङमा राम्रो हुँदा पनि अनुभव छैन भयो भने रियल गेममा अलिक गाह्रो छ। इन्टरनेसनल खेल हेर्दा पहिला जस्तै त्यस्तो भएन, भएन किनभने हाम्रो अब इन्टरनेसनल सेन्स सिस्टम हो, तर हाम्रो जिल्लामा प्रोभिन्समा अहिले सेन्स भएको चाहिँ छैन। त्यही भएर पुरानो टेक्निकमा खेल्छ, तर हामीहरू इन्टरनेसनलमा धेरै नयाँ खेल हो। सेन्सको नर्मलको हो चाहिँ टेक्निक फरक छ, त्यो नर्मल पुरानोको टेक्निक नै यो जित्नु सकेन अहिले। अहिले तेक्वान्दोका खेलाडीहरू आगामी मङ्सिरमा नेपालमा आयोजना हुने 13 साकको तयारीमा छन्। करिब 50 खेलाडीहरू बिहान र बेलुका गरी 2 सत्रमा दैनिक अभ्यास गरिरहेका छन्। तर छोटो समयको तयारी र त्यसमाथि वैदेशिक प्रशिक्षणको समेत सुविधा नपाउनुले घरेलु मैदानमै आयोजना हुन लागेको सागमा राम्रो नतिजा हात पार्न नसकिने हो कि भन्ने चिन्तामा खेलाडी छन्। वर्षमा लगभग महिनामा 2-3 गेम खेल्छ होइन विदेशी खेलाडी, अब त्यही हेरी गर्न चाहिँ हाम्रो चाहिँ अब वर्षमा 2 अब हुन्छ नि, 1 इयर्समा 2 सबभर धेरै भयो भने 3 होइन। हाम्रो स्किलको कम भनेको चाहिँ त्यो एक्सपिरियन्सको कम हो होइन, जति हाम्रो एक्सपिरियन्स धेरै भयो हामी त्यति नै हाम्रो स्किल राम्रो हुने हो। त्यही भएर उहाँहरूलाई चाहिँ के विनम्र अनुरोध गर्न चाहन्छु भने हामी खेलाडी भएर स्किल त हामीले सेम हो होइन, तर एउटा मोर हाम्रो प्लेटफर्म चाहिँ दिनु पऱ्यो त्यो राष्ट्रिय प्रतियोगिताहरू खेलेर हामीलाई मोर स्किल भयो त्यहाँबाट राम्रो हुन्छ। जस्तै हाम्रो इक्विपमेन्टहरू हुँदैन बाहिर प्रतियोगिता खेलहरू सेन्सरहरू हुन्छ, हामीले त्यसमा धेरै प्र्याक्टिस गर्न पाएको छैन, हामीले पुरानै सेन्सरहरू त्यस्तो भएको भए ट्रेनिङ पनि सजिलो हुन्थ्यो, अनि पार्टिसिपेट गराइराख्यो भने हामीलाई पनि एक्सपिरियन्स बढ्थ्यो, हाई हुन्थ्यो, अनि अरूसँग खेल्न पनि अलिक सजिलो हुन्थ्यो जस्तो लाग्छ। ओलम्पिकदेखि सागसम्मका अन्तर्राष्ट्रिय इभेन्टमा नेपाललाई सबैभन्दा बढी सफलता यही खेलबाट मिलेको छ। ओलम्पिकमा नेपाललाई पहिलो पदक दिलाउने विधान लामादेखि एसियन गेम्समा पहिलो रजत जित्ने सविता राज भण्डारीसम्म तेक्वान्दोका खेलाडी थिए। छनौट चरण पार गर्दै ओलम्पिक खेल्ने पहिलो नेपाली सङ्गीना वैद्य हुन् या ओलम्पिक खेल्ने दोस्रो नेपाली खेलाडी दीपक विष्ट, सबै यही खेलका उत्पादन हुन्। सागमा लगातार 4 स्वर्ण, एसियामा 2 काँस्यको कीर्तिमान पनि तेक्वान्दोसँगै जोडिएको छ। तर बेला बेला आन्तरिक विवादमा समेत रुमलिरहँदा पछिल्लो समय तेक्वान्दोको स्तर खस्कदै गएकाले उचित प्रविधिसहित खेलको विकास गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकाजुका साथ वीरेन्द्र जैरू, काठमाडौँ।